अ, कार्यक्रमको सुरुवाती पक्षमा म यहाँहरू सम्पूर्णलाई जति पनि सहभागिता जनाइदिनु भएको छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि आग्रह गर्न चाहन्छु। यहाँनिर मैले अघि पनि भनेको छु, तपाईँहरूले चाहिँ आफ्नो म्युटलाई अन नगरिदिनु हुनको लागि आग्रह गरिरहेको छु बारम्बार। यदि यहाँहरूले यो आग्रहलाई चाहिँ मानिदिनु भएन भनेदेखि तपाईँहरूले सिक्न खोजिराख्नु भएको छैन भन्ने कुरा चाहिँ सो त बुझ्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँहरू सम्पूर्णलाई फेरि पनि आग्रह गर्न चाहन्छु र अत्यन्तै विनम्रतापूर्वक एउटा कार्यक्रम सञ्चालकको हिसाबमा र साथसाथमा चाहिँ तपाईँहरूलाई चाहिँ केही कुरा चाहिँ एउटा सिकाउने एउटा ट्रेनरको हिसाबमा चाहिँ तपाईँलाई चाहिँ बिन्ती टक्राउन चाहन्छु। स्क्रिनलाई दायाँ बायाँ नहल्लाइकन बसिदिनुहोस्। स्क्रिनमा जे देखिएको छ त्यसलाई आफ्नो पात्र आफै पात्र हो भनेर चाहिँ बुझिदिनुहोस् र साथसाथमा चाहिँ जति पनि सिकेका कुराहरू र सिकाएको कुराहरू तपाईँहरूले चाहिँ आफ्नो दिमागमा सेभ गरेर राख्नु हुनको लागि विनम्रपूर्वक आग्रह गर्दै अहिलेलाई भने म मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ अघि बढाउने तर्खरमा जुटे। सो आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र साथसाथमा हामी डिएक्सन कम्पनीको सिस्टममा रहेर एउटा अघि बढ्ने र चल्ने व्यक्ति भएकोले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भएका जति पनि नयाँ पुरानो व्यक्तिहरू यहाँहरू सम्पूर्णलाई नमन, साथसाथमा नमस्कार, साथै डिएक्सन कम्पनीको सिस्टमबाट ह्याप्पी गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। र यहाँ धेरैजना नयाँ व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिले डिएक्सन कम्पनीको सिस्टममा चाहिँ प्रवेश हुनुभएको छैन भनेदेखि तपाईँहरूको लागि यो गुड मर्निङ डिएक्सन भन्नुको एउटा अर्थ पनि म क्लियर गराउने तर्खरमा जुटे। सम्भवतः हामी संसारको 187 भन्दा धेरैवटा देशमा चाहिँ डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएका व्यक्तिहरू छौँ। तसर्थ कुनै ठाउँ उज्यालो हुँदाखेरि कुनै ठाउँ रात पर्न सक्छ, कुनै ठाउँ रात पर्दाखेरि कुनै ठाउँ उज्यालो हुन सक्छ। त्यो भएकोले गर्दाखेरि पनि एउटा बिहानको सुनौलो सूर्यको किरणलाई अर्थात् सुनौलो बिहानीलाई स्वागत गर्दै डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ हामीले नेपालीहरूले चाहिँ एउटा नेपाली बीच चाहिँ नमस्कार गरेर चाहिँ सम्बोधन गरे जस्तै डिएक्सन कम्पनीको सिस्टममा आबद्ध भइसकेका सम्पूर्ण डिएक्सन प्रेमी नेपाली मात्रै नभइकन संसारका जति पनि देशका मान्छेहरू छन् सबैलाई समेट्ने हिसाबले चाहिँ गुड मर्निङ डिएक्सनले चाहिँ हामी सम्बोधन गर्ने गरेका छौँ। तसर्थ यहाँहरूले चाहिँ नयाँ व्यक्तिहरूले चाहिँ अन्यथा नमानिदिनु हुनको लागि आग्रह गर्दै सबैलाई चाहिँ गुड मर्निङ डिएक्सनको एउटा अत्यन्तै मजबुत शब्दले चाहिँ स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। र सबैभन्दा पहिले हामी मान्छे भइसकेपछि मान्छेले बुझ्नुपर्ने कुराहरू, यो मान्छेको एउटा जीवनमा बाँच्नका लागि जतिन्जेल बाँच्छौँ, जन्मिसकेपछि मृत्युको मुखसम्म पुगिन्जेलसम्म अर्थात् एउटा चाहिँ आर्यघाटसम्म पुगिन्जेलसम्म चाहिँ आफ्नो दाह संस्कारहरू नगरिन्जेलसम्म चाहिँ चाहिने मूलभूत एउटा आधारभूत आवश्यकताहरू भनेको चाहिँ यी हुन्, जो कि घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, यातायात। यो चिज भनेको चाहिँ तपाईँ हामीलाई जोसुकै व्यक्तिलाई पनि चाहिन्छ। बाँच्नको लागि घाँस चाहियो, खाना खानै पर्ने हुन्छ। बाँस एउटा सुत्नका लागि तपाईँ हामी चाहिँ एउटा घाम पानीबाट बच्नका लागि र आफ्नो ज्यान चाहिँ सुरक्षित तरिकाले चाहिँ राख्नका लागि बाँस चाहिन्छ नै। एउटा तपाईँ हाम्रो आफ्नो इज्जतलाई ढाक्नका निमित्त कपास एउटा कपडा लत्ता कपडा तपाईँ हामीलाई पक्कै पनि चाहिन्छ। र समाजमा एउटा सुमधुर सम्बन्धहरूलाई चाहिँ कायम गरेर बस्नका लागि र बाँच्नका लागि साथसाथमा चाहिँ एउटा चाहिँ हामी सामाजिक प्राणीको हिसाबले पनि चाहिँ समाजमा चाहिँ चिनिएका व्यक्ति भएकोले गर्दाखेरि मान्छे एउटा मानव जाति भएकोले गर्दाखेरि शिक्षा अनिवार्य रूपमा जरुरी छ। जबकि तपाईँ हामी आफ्नो छोराछोरी बालबच्चाहरूलाई चाहिँ राम्रो शिक्षा दीक्षा दिन सकिएन भनेदेखि ती छोराछोरीहरूले चाहिँ एउटा आफ्नो संस्कार तपाईँ हामीले नै दिन नसकेको र नजानेको संस्कारले गर्दाखेरि वृद्ध अवस्थामा चाहिँ डोकोमा बोकेर चाहिँ वृद्ध आश्रमतिर पुर्याउनु पर्ने समयहरू आउन सक्छ। तसर्थ ती अवस्थाहरूबाट बच्नका लागि पनि तपाईँ हामीलाई शिक्षा अर्थात् तपाईँ हामीले दिने चाहिँ एउटा संस्कार अनिवार्य रूपमा चाहिँ जरुरी छ। साथमा चाहिँ बाँचिन्जेल आया आथा, त्यसपछि ओछ्यानमा थलिएर चाहिँ एउटा दुखी
चाहिँ एउटा बिजोगको अवस्थाबाट बच्नका लागि तपाईँ हामीलाई स्वास्थ्य अनिवार्य रूपमा चाहिन्छ। साथसाथै अहिले संसार एउटा अत्यन्तै सानो अवस्थामा चाहिँ गुज्रिरहेको अवस्था छ, किनकि अहिले प्रविधिको विकासहरू सँगसँगै संसार हामी 1 मिनेटमा सारा संसार हेर्न सक्छौँ, सारा संसार घुम्न सक्छौँ भनेदेखि त्यसको लागि त्यसको अलावामा चाहिँ अहिले भौतिक हिसाबले चाहिँ सेवा सुविधाहरूको हिसाबले चाहिँ अघि बढ्न र बढाउनका निमित्त तपाईँ हामीलाई चाहिन्छ यातायात। यो एउटा आधारभूत आवश्यकताको रूपमा चाहिँ तपाईँ हामीले चिन्छौँ, मान्छेलाई बाँच्नका निमित्त, साथसाथमा चाहिँ आफ्नो जीविकोपार्जन गर्नका निमित्त। र साथै यी आधारभूत आवश्यकताहरूको साथमा चाहिँ हामीलाई चाहिँ अर्को एउटा महत्त्वपूर्ण पाटो डिएक्सन थपिएको छ, किनकि संसार एक बजारको नीति अवधारण गरेर चलेको कम्पनी छ डिएक्सन। र सारा संसारमा जति पनि रहेका मानव जातिहरू, अन्य विविध कम्पनीहरू छन्, संसारमा धेरैवटा कम्पनीहरू छन्, पैसा कमाउनका लागि अभिप्रेरित गर्ने खालका कम्पनीहरू धेरै छन्, तर स्वास्थ्यको लागि मान्छे एकै हो। मान्छे भइसकेपछि मानवता हुनुपर्छ। साथसाथमा चाहिँ मान्छेलाई चाहिँ मेडिसिन औषधिहरू मात्रै उत्पादन गरेर चाहिँ मान्छेलाई रोग निको पार्नको हिसाबले, अर्थात् ती रोगलाई दबाएर राख्नका निमित्त मात्रै अन्य कम्पनीहरूले चाहिँ प्रेरित गर्छ भनेदेखि डिएक्सन कम्पनीले चाहिँ के गर्छ भनेदेखि अहिलेको 21औं शताब्दीको युगमा जति पनि केमिकलले पारेको प्रभावहरू, असरहरू छ र ती केमिकलहरूबाट चाहिँ तपाईँ हाम्रो आफ्नो स्वास्थ्यमा दिनानुदिन रूपमा परेको प्रतिकूल एउटा असरहरूलाई मध्यनजर गर्दै त्यहाँबाट सृजित एउटा रोग बिरामहरूलाई चाहिँ डिएक्सन कम्पनीले चाहिँ आफ्नो अर्गानिक उत्पादनहरूको प्रयोग तथा सेवन मार्फत आफ्नो तमाम कस्टमरहरूलाई चाहिँ, ग्राहकहरूलाई, अर्थात् डिएक्सन कम्पनीका उत्पादन र सिस्टम र कम्पनीलाई माया गरेर चाहिँ बस्ने व्यक्तिहरूलाई चाहिँ निरोगी बनाउनका निमित्त चाहिँ अर्गानिक फुड सप्लिमेन्ट, अर्थात् तपाईँ हामीले चाहिँ खाने अर्गानिक खानेकुराहरू जसमा पनि मेडिसिन भ्यालु प्रशस्तै मात्रामा भएको, औषधिको काम गर्न सक्ने खालका उत्पादनहरूको चाहिँ तपाईँ हामी माझ ल्याइदिएर ती अर्गानिक उत्पादनहरू मार्फत चाहिँ तपाईँ हाम्रो शरीरमा लागेका जति पनि रोगहरू छन्, समस्याहरू छन्, ती सम्पूर्ण समस्याहरूको चाहिँ निराकल एउटा हल गरेर मान्छेलाई निरोगी शरीर लिएर चाहिँ यस धरतीमा बाँच्नका लागि र जिउनका लागि मद्दत पुर्याउने खालको कम्पनी डिएक्सन भएकोले गर्दाखेरि अहिलेको समयमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, यातायातको साथसाथमा डिएक्सन कम्पनी पनि एउटा थपिएको छ। यो तपाईँ हाम्रो आफ्नो आधारभूत आवश्यकताको हिसाबमा चाहिँ हामीले बुझ्नुपर्छ, किनकि कम्पनीले तपाईँ हामीलाई यतिसम्म सरल सिस्टम साथसाथमा उत्पादनहरू दिएको छ कि जुन उत्पादनहरूले तपाईँ हाम्रो आफ्नो शरीरमा लागेका समस्याहरू, सम्पूर्ण समस्याहरूलाई हल गर्न सक्छ। साथसाथमा तमाम गरिबीले पिल्सेर बसेका व्यक्तिहरूलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट एउटा आर्थिक हिसाबले चाहिँ समृद्धिका बाटोहरू पनि पहिलाउनका लागि पनि मद्दत पुर्याउने भएकोले गर्दाखेरि अहिलेको आधारभूत आवश्यकताको हिसाबमा डिएक्सन कम्पनीलाई पनि तपाईँ हामीले मान्नुपर्छ र थप्नुपर्छ। साथमा यो आवश्यकतालाई चाहिँ सबैजनाले बुझ्नुपर्छ। यहाँहरूलाई यो आग्रह पनि गर्न चाहन्छु। साथसाथमा के हो त डिएक्सन? हामीले चाहिँ बुझ्ने एउटा सरल तरिकाले डिएक्सन के हो त? मान्छेले डिएक्सन भन्छ। कतिपय व्यक्तिले चाहिँ तपाईहरुलाई चाहिँ नयाँ व्यक्तिहरू हुनुहुन्छ भनेदेखि डिएक्सन राम्रो छ, आउनुस् न सिस्टममा भन्नुभएको होला। वास्तविक डिएक्सन चाहिँ के हो त? तपाई यदि क्लियर हुनुभएको छैन भनेदेखि तपाईको लागि महत्त्वपूर्ण बन्न सक्छ। यदि तपाई क्लियरै हुनुहुन्छ भनेदेखि केही कुरा थपिएर परिमार्जित भएर तपाईलाई काम लाग्ने खालको पनि हुन सक्छ। वास्तवमा डिएक्सन एउटा मानव स्वास्थ्यको लागि अत्यन्तै कल्याणकारी हिसाबले चाहिँ काम गर्न सक्ने खालको क्षमतावान कम्पनी र उत्पादन भएको एउटा कम्पनी हो, जुन कम्पनीले संसारको 187 भन्दा धेरैवटा देशमा चाहिँ त्यहाँको आफ्नो कानुनी हिसाबले त्यहाँको सरकारी निकायहरूसँग चाहिँ सहमति गरेर सहकार्य गरेर त्यहाँको इजाजतहरू चाहिँ मान्यताहरू चाहिँ प्राप्त गरेर चाहिँ अहिले स्वास्थ्यगत हिसाबमा प्रत्यक्ष मान्छेको स्वास्थ्यसँग सम्बन्धित रहेर चाहिँ चलेको कम्पनी हो डिएक्सन। तसर्थ प्रत्येक मान्छेलाई स्वास्थ्य चाहिन्छ।
स्वास्थ्यगत हिसाबले चाहिँ हरेक मान्छेलाई स्वास्थ्य चाहिने भएकोले गर्दाखेरि तमाम मानव जातिलाई को स्वास्थ्यलाई चाहिँ मजबुत बनाउनका निमित्त डिएक्सन कम्पनीले चाहिँ अर्गानिक उत्पादनहरू चाहिँ तपाईँ हामीमा चाहिँ लिएर एउटा स्वास्थ्यमा चाहिँ सही तरिकाले निगरानी गरेर मान्छेलाई चाहिँ स्वास्थ्य भएर चाहिँ जीवनयापन गर्नुपर्छ है भनेर चाहिँ सिकाउने कम्पनी हो डिएक्सन। अर्को समृद्धि, पैसा। सबैजना व्यक्तिलाई पैसा चाहिन्छ, पैसा नभइकन केही पनि छैन अहिलेको समयमा। भनिन्छ पैसा केही पनि होइन भनेर, तर पैसा छैन भनेदेखि मान्छेको अहिलेको समयमा एक कदम अघि बढ्नको लागि पनि गाह्रो छ। हामी सबैजना व्यक्तिहरू सम्भवतः सेलफोन आफ्नो आफ्नो हातमा छ, मोबाइल फोनहरू तपाईँ हाम्रो आफ्नो आफ्नो साथमा छ। हात हातमा मोबाइल फोनहरू बोकेर अर्थात् गोजी गोजीमा मोबाइल फोनहरू बोकेर हिँडेका छौँ। कतिपय व्यक्तिहरूले त एकजनाको एउटा मात्रै मोबाइल फोन होइन 3-4 मोबाइल फोनहरू बोकेर हिँडिरहेका छौँ। तर ती मोबाइल फोनहरूमा चाहिँ यदि हामीसँग इन्टरनेट छैन भनेदेखि त्यो मोबाइलको कुनै पनि काम छैन। तसर्थ इन्टरनेटको सही तरिकाले सदुपयोग गर्नका निमित्त इन्टरनेटको माध्यमबाट जति पनि आउने सकारात्मक चिजहरू छ त्यसलाई चाहिँ हामीले गेन गर्नको निमित्त साथसाथमा चाहिँ आफ्नो त्यही प्रशस्तै मात्रामा त्यो इन्टरनेट अर्थात् आफूसँग भएको मोबाइलहरूलाई र डिएक्सन कम्पनीले दिएको मल्टिलेभल सिस्टमहरूलाई बुझ्ने र बुझाउनका निमित्त र तिनै बुझाइसकेपछि पाउने एउटा आर्थिक आर्जनको हिसाबले डिएक्सन कम्पनीले एउटा तपाईँ हामीलाई चाहिँ मल्टिलेभल सिस्टम दिएको छ, जुन सिस्टमले चाहिँ हामी संसारको 187 भन्दा धेरैवटा देशका मान्छेहरू जो 18 वर्ष उमेर पुगेका छन् त्यति उमेर पुगेका व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नो डिएक्सन कम्पनीको सिस्टममा राखेर उहाँहरूलाई स्वास्थ्यप्रति वफादार बन्नका लागि सिकाएर साथसाथमा चाहिँ सिस्टमबाट अघि बढाउन सक्यौँ र उहाँहरूले बढ्ने इच्छा जाहेर गर्नुभयो भनेदेखि तमाम मानव जातिहरूलाई एउटा आर्थिक हिसाबले अर्थात् स्वरोजगारको व्यवस्था सिर्जना गर्न सक्ने र स्वरोजगारी बनाएर चाहिँ तपाईँ हामीलाई चाहिँ आर्थिक हिसाबले चाहिँ समृद्धि बनाउन सक्ने खालको कम्पनी हो डिएक्सन। अर्को रहन्छ खुसी। कसलाई खुसी चाहिँदैन होला? को व्यक्ति यो संसारमा चाहिँ दुखी भएर बाँच्न चाहन्छ होला र? प्रत्येक मान्छेलाई खुसी चाहिन्छ। धनी मान्छेलाई पनि खुसी भएर जिउन चाहन्छ, गरिब मान्छे पनि खुसी भएर जिउन चाहन्छ। तर यो खुसी खोज्दा खोज्दै हामीले हामीले आफ्नो खुसीहरूलाई नै बिर्सिरहेका हुन्छौँ। यो त मैले यहाँलाई बारम्बार रूपमा भनिरहेका छु। हामी आफ्नो परिवारलाई खुसी बनाउनका निमित्त र आफू खुसी बन्नका निमित्त देश छोडेर अर्थात् घर छोडेर प्रवासतिर हिँडेका हुन्छौँ। तर प्रवासमा आइसके पश्चात तपाईँ हामीले कुकुरले नपाएको दुःखहरू पाइरहेका हुन्छौँ। तर ती कुकुरले नपाएको दुःखहरू पाइराख्दाखेरि त्यतिखेर याद आउँछ आफ्नो घर परिवारको। अनि दिनभरि 12-14 घण्टा ड्युटी गर्छौँ कम्पनीमा। कम्पनीको ड्युटी सिद्ध्याएर चाहिँ थकित शरीर लिएर रुममा फर्किन्छौँ। रुममा फर्किसकेपछि आफ्नो घरलाई सम्झिन्छौँ, आफ्नो परिवारलाई सम्झिन्छौँ। एकल भए पनि आफ्नो परिवारलाई चाहिँ कल गरेर परिवारको आवाज सुन्नका लागि रुचाउँछौँ, आमा बुवाको आवाज सुन्नको लागि रुचाउँछौँ, एउटा सानो सानो आफ्नो बालबच्चाको आवाजहरू सुन्नका लागि रुचाउँछौँ। एक दिनमा एकपटक आफ्नो बालबच्चा आफ्नो परिवारको आवाजहरू चाहिँ हामीले सुन्न पायौँ भनेदेखि आहा कति खुसी लाग्छ, कति आनन्द लाग्छ मनमा। अनि आखिर त प्रवासमा हामी खुसी खोज्नको निमित्त प्रवासिएका हुन्छौँ, तर खुसी त आफ्नो घर परिवार आफ्नो घरमै छोडेर हामी प्रवासिएका हुँदो रहेछौँ। तसर्थ यो चिज हामीले जहिले पनि बुझ्नुपर्ने कुरा। डिएक्सन कम्पनीले चाहिँ तपाईँ हामीलाई यतिसम्मको खुसी दिन्छ कि जो कि शारीरिक हिसाबले तनावमा ग्रसित बनेर बसिरहेका व्यक्तिहरू छन् भनेदेखि डिएक्सन कम्पनीका उत्पादनहरूको सही तरिकाको प्रयोगले, सही तरिकाको सेवनले उहाँहरूको शरीरमा लागेका ती तमाम रोगहरूबाट मुक्त बनाएर एउटा खुसी प्रदान गर्छ। अर्को आर्थिक हिसाबले चाहिँ स्वतन्त्र बन्ने चाहनाले गर्दाखेरि रगत र पसिनासँग चाहिँ एउटा आफ्नो श्रमहरू चाहिँ बेचिरहेका व्यक्तिलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट चाहिँ यतिसम्म मजबुतको आर्थिक हिसाबले चाहिँ समृद्ध बन्नका निमित्त चाहिँ तपाईँ हामीलाई टेवा पुर्याउँछ। त्यो चाहिँ त्यसबाट पनि हामी खुसी मिल्छौँ। साथमा स्वास्थ्यको साथसाथै पैसा भइसकेपछि दुखी बन्ने मान्छे त को नै हुन्छ होला? हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू। तसर्थ डिएक्सन कम्पनी भनेको एउटा स्वास्थ्य
समृद्धि साथसाथमा चाहिँ खुसीहरू चाहिँ तपाईँ हामीलाई चाहिँ दिने कम्पनी हो। साथै यी चिजहरूलाई चाहिँ हामीले बुझ्ने कोसिस गऱ्यौँ भनेदेखि तपाईँ हामीलाई पक्कै पनि यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण अवस्थाहरूलाई चाहिँ बुझेर यिनै चिज प्रदान गर्ने कम्पनी हो डिएक्सन, जसलाई चाहिँ हामीले डिएक्सन के हो त भन्ने खालको चाहिँ क्वेसनहरू अर्थात् हामी यी चिजमा चाहिँ क्लियर भएको छैनौँ भनेदेखि स्वास्थ्य, समृद्धि र खुसी प्रदान गर्ने कम्पनी हो डिएक्सन, जसलाई चाहिँ हामी पैसा नै नभएको व्यक्तिले पनि डिएक्सन गर्न सक्छौँ, पैसावाल मान्छेहरूले पनि डिएक्सन गर्न सक्छौँ, सामाजिक हिसाबले मान प्रतिष्ठा भएको व्यक्तिहरूले पनि डिएक्सन गर्न सक्छौँ, समाजबाट तिरस्कृत भएर चाहिँ अपहेलना सहेर बसिरहेका व्यक्तिले पनि डिएक्सन गर्न सक्छौँ, या जीवनमा केही न केही बन्नुपर्छ, केही न केही गर्नुपर्छ भन्ने खालको एउटा अठोटका साथमा सोच लिएर चल्ने व्यक्तिले पनि डिएक्सन गर्न सक्छौँ। किनकि धनीलाई पनि स्वास्थ्य चाहिन्छ, धनीलाई पनि समृद्धि अझै बढ्न चाहन्छ, गरिबलाई त झन् स्वत चाहिन्छ नै, रोगीलाई त झन् स्वास्थ्य र समृद्धि अनिवार्य रूपमा चाहिन्छ। यी चिजहरूलाई चाहिँ परिपूर्ति गर्नका लागि गहन भूमिका निर्वाह गर्न सक्ने कम्पनी हो डिएक्सन। अब डिएक्सन किन गर्ने त? प्रत्येक व्यक्तिले बुझ्नुपर्ने कुराहरू यहाँ पनि छ। हरेक व्यक्तिले डिएक्सन राम्रो छ, प्रत्येक डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएका व्यक्तिहरूले डिएक्सन राम्रो छ, डिएक्सन गरौँ भन्ने खालको सोचहरूले गर्दाखेरि धेरैजना नयाँ व्यक्तिहरूलाई चाहिँ आग्रह गर्नुहुन्छ डिएक्सन गरौँ भनेर। मैले तपाईँहरूलाई डिएक्सन के हो भनेर क्लियर गराइसकेँ, पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा पनि राखेको छु र अपेक्षा पनि राखेको छु। यो अपेक्षा यो आशालाई तपाईँहरूले पक्कै पनि मलाई नर्भस बनाउनु भएन होला, सम्भवतः क्लियर रूपमा बुझ्नुभयो होला भन्ने आशा पनि राखेको छु। वास्तवमा डिएक्सन चाहिँ अब किन गर्ने भन्ने सवालको कुरा आउँछ, यो धेरैजनाको प्रश्न आउँछ। मैले तपाईँहरूलाई आज प्रश्नको लागि चाहिँ म एउटा एन्सर उत्तर दिने तरिकाले तपाईँहरूलाई चाहिँ क्लियर बनाउने हिसाबले चाहिँ उपस्थित भएको छु। डिएक्सन किन गर्ने त? यो क्वेसन छ, मैले डिएक्सन किन गर्ने? मसँग पैसा छ, न म रोगी छु, न पीडित छु, न दुखी छु, हुँदै पनि मैले किन गर्नुपर्छ त डिएक्सन भन्ने सवालको कुराहरू आउँछ। यी चिजहरूलाई चाहिँ बुझ्ने हो भनेदेखि हामी सहज तरिकाले बुझ्न सक्छौँ। यहाँ हेर्नुहोस्, एउटा श्रमिक कुन तरिकाले चाहिँ आफ्नो परिवारको लागि आफ्नो पेट पाल्नका निमित्त या आफ्नो बालबच्चाको भविष्य, शिक्षा, दीक्षा साथसाथमा चाहिँ लालन पालन र पोषणको हिसाबले चाहिँ आफ्नो बच्चाको निमित्त चाहिँ एउटा श्रमिकले कुन तरिकाले काम गरिरहेको हुन्छ, यो हामीले प्रत्यक्ष रूपमा चाहिँ ज्वलन्त हिसाबमा चाहिँ हामीले देख्न सक्छौँ। आफ्नो हातको छालाहरू चक्र कहाँ बस्छ भन्ने कुरो थाहा हुँदैन, आफ्नो पेटमा गाँस पसेको छ कि छैन भन्ने कुरो थाहा हुँदैन, अमिलो मन लिएर प्लास्टिकको झोलामा पोको पारेर बसेको खानाहरू खाँदै आफ्नो परिवारहरूलाई चाहिँ खुसी दिनका निमित्त र आफ्नो इज्जतहरू ढाक्नका निमित्त बालबच्चाको चाहिँ शिक्षा दीक्षादेखि लिएर पालन पोषणको हिसाबमा चाहिँ एउटा समृद्धता दिनका निमित्त तपाईँ हामी जहिले पनि एउटा श्रमिक अघि बढिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ। तर यो श्रमिकको स्वास्थ्यको बारेमा चाहिँ कसले बुझिदिने त? अहिले ज्वलन्त उदाहरणको रूपमा हाम्रो नेपालमा देखिरहेका छौँ। ती नेताहरूलाई चाहिँ भोट दिएर जिताउँछौँ हामी, अन्ततगत के गर्छौँ त? हामीले नै भोट दिएर जिताउने हो नि, नेताहरूलाई ठाउँमा पुर्याउने हो नि, होइन र? तर पुर्याउँछौँ, नेताहरू के गर्छ? एउटा रातारात मालामाल बनेर एउटा धनीको स्थान ओगटेर चाहिँ एउटा धनाढ्यमा परिवर्तन हुन्छ भने तपाईँ हामी एउटा उहाँहरूलाई नै हामीले आफ्नै हातले स्वयं भोट दिएर जिताएको नेताहरू धनी बन्छ भने हामी भोट दिने भोटरहरू चाहिँ के हुन्छ? जब 20-30 हजार रुपियाँको एउटा जागिर, एउटा नोकरी नपाउनले गर्दाखेरि 40-50 लाख युवाहरू अरबमा आएर 40-50 डिग्रीको तातो घाममा यसरी हात खुइलाएर बस्नुपर्ने स्थितिहरू छ। कसलाई रहर छैन होला र? ती युवाहरूको स्वास्थ्यको बारेमा कसले बुझिदिने? ती युवाहरूको आफ्नो सोचाइको बारेमा कसले बुझिदिने? ती युवाहरूको आफ्नो खुसीका निमित्त कसले लडिदिने? ती नेताहरूले लडिदिए, ती अग्रजहरूले लडिदिए। तर त्यसलाई चाहिँ परिपूर्ति गर्नका निमित्त अर्थात् ती 40-50 लाख अरबका युवाहरूको चाहिँ स्वास्थ्य, समृद्धि र खुसीका लागि नेपाल सरकारले के गरिदियो त तपाईँ हामीलाई? पक्कै पनि गर्दैन नि, होइन?
तर यहाँलाई ढुक्काका साथ म चाहिँ के भन्छु भने यदि डिएक्सन कम्पनीको सिस्टममा चाहिँ यी युवाहरू समावेश भएका छन् भनेदेखि पक्कै पनि स्वास्थ्यको हिसाबमा चाहिँ डिएक्सन कम्पनीले ग्यारेन्टीका साथ भन्छु ती युवाहरूको ग्यारेन्टी लिएकै छ। जसले डिएक्सन कम्पनीका उत्पादनहरूलाई चाहिँ सही तरिकाले प्रयोग गर्छ नि त्यो मान्छे 100मा 100% मान्छे निरोगी बन्छ। एउटा आफ्नो परिवार र आफ्नो लालाबालाको भविष्यको निम्ति चाहिँ प्रवासीका युवाले प्रवासबाट डिएक्सन कम्पनीको सिस्टमलाई भेट्छ नि अनि ती भेटिसके पश्चात डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टमलाई फलो गरेर अघि बढ्छ भनेदेखि आज यी खुइलिँदै गरेका हातका छालाहरू जो कि चक्र कहाँ छ भन्ने कुरो हामीले थाहै नपाउने ठाउँहरू जस्तो एउटा फोका उठेर छाला खुइलेर यो अवस्थामा पुगेका युवाहरूले डिएक्सन कम्पनीको सिस्टमलाई मर्माहित बनेर आफ्नो जिम्मेवारी सम्झेर चाहिँ मल्टिलेभल सिस्टमलाई अँगालेर अघि बढ्छ भने नि आज यो फोटो देखिराख्नु भएको छ। भोलि यो युवाले यो अवस्था अर्थात् यो फोटोलाई हेरेर आफै दङ पर्नेसम्मको सफलताहरू डिएक्सन कम्पनीको सिस्टमले दिन्छ भनेदेखि स्वास्थ्य समृद्धिका साथसाथमा एउटा खुसी पनि प्रदान गरिदिन सक्ने खालको कम्पनी हो डिएक्सन। त्यो भएकोले गर्दाखेरि तपाईले मैले हामी सबैले डिएक्सन गर्नुपर्छ। तपाईसँग प्रशस्तै मात्रामा पैसा छ होला, तपाईँ एउटा आर्थिक हिसाबले चाहिँ स्विमिङ पुलमा चाहिँ तपाईँ चाहिँ एउटा स्विमिङ गरेर चाहिँ एउटा विलासी जीवनहरू जिराख्नु भएको छ होला, तर तपाईको घर परिवार अर्थात् तपाईको छर छिमेक आफन्तहरू कोही मान्छे प्रवासमा यसरी दुःख गरिराखेको होला। एकपटक सोच्नुहोस् उहाँहरूको लागि तपाईसँग त पैसा छ होला, सोच्नुहोस् एकपटक कृपया। तपाईलाई आग्रह मेरो, तपाईको पक्कै पनि घर गाउँले आफन्तहरू प्रवासमा यसरी दुःख गरिराखेका छन् किनकि बिहान बेलुकीको छाप तार्नका निमित्त तपाईँ हामीसँग प्रशस्तै मात्रामा आय आर्जनको बाटोहरू छैन। यिनै हातहरूले भोट हालेर जिताएका नेताहरू तपाईँ हामीलाई गन्ने हेर्दै नहेर्ने चिन्दै नचिन्ने ठाउँ हुन्छ, गगनचुम्बी महलहरू बनाएर बसेका हुन्छन्। तर तपाईँ हामी यही हातले भोट दिएर जिताउने व्यक्ति भने अरबमा यो तरिकाले कुल्ली एउटा लेबर बनेर चाहिँ गधाको जिन्दगी जिराख्नु पर्ने अवस्थाहरू आउँछ। त्यो भएकोले गर्दाखेरि त्यहाँबाट वञ्चित गर्न हुन र गराउनको निमित्त तपाईँ हामीले डिएक्सन कम्पनीको सिस्टमलाई अघि बढाउनु पर्छ। यो चिज हामी सबैजनाले बुझ्ने। अर्को, परिवारलाई सम्झँदै श्रमिक जीवनबाट मुक्त बन्नका लागि मैले अघि पनि भने प्रत्येक प्रदेशी कतिपय मैले भनिहाले अघि 40-50 लाख भन्दा धेरै युवा युवतीहरू प्रवासको गल्लीमा भौतारेर बसेका छन्। यही तरिकाले खानाहरू खाइरहेका छन्, प्रवासको पीडादायक जिन्दगीहरू जिरहेका छन् अनि आउने थोरै सेलरीले आफ्नो स्वास्थ्य हेर्ने कि आफ्नो लालन पालन हेर्ने कि आफ्नो परिवारको भविष्यको निमित्त ती आफूले कमाएको पैसाहरू खर्च गर्ने कि चाडबाड आउँछ आफ्नो परिवारलाई मिठो मसिनो पाऊँ भन्ने खालको सोचहरू कसको हुँदैन होला र? कुन अभिभावकको हुँदैन होला र? कुन परदेशीको हुँदैन होला र? म परदेशमा 40-50 डिग्रीको तातो घाममा बिग्रिसकेको बासी सडिसकेको अमिलो खानाहरू अमिलो खाना खाँदै अमिलो मन बनाएर बस्दा बस्दै पनि चाडबाड आउँदाखेरि मेरो आफ्नो परिवारले घरमा मिठो मसिनो राम्रो चटक्क परेको स्वादिलो खाना नखाओस् भन्ने सोच कसको हुन्छ होला र? सबैजनाको हुन्छ। तर आफूले जुन परिस्थितिहरू गुज्रिरहेको छ, जुन परिस्थितिहरू झेलिरहेको छ, ती परिस्थितिहरूलाई भुलेर सही तरिकाले चाहिँ आफ्नो परिवारका निमित्त चाहिँ आफ्नो चाहिँ सचेत बनेर चाहिँ आफूले चाहिँ आफ्नो गहन तरिकाले जिम्मेवारी निर्वाह गर्नका निमित्त प्रवासमा यो तरिकाले काम गरिरहेका हुन्छन्, यो तरिकाले आफ्नो जीवनहरू यापन गरिरहेका हुन्छन् युवाहरूले। एकपटक सोच्नुहोस्, यदि तपाईँ घरैबाट यो प्रोग्रामलाई हेरिराख्नु भएको छ भनेदेखि तपाईँको आफ्नो परिवार आफ्नो घरको सदस्य यो तरिकाले प्रवासमा काम गरिरहेको भन्छ अनि 40-50 डिग्रीको तातो घाममा यसरी काम गरिन्छ। ती घाममा न ओत लाग्ने कुनै ठाउँ पाउँछौँ, ती घाममा बसी बसी बासी खाना खानुपर्छ अनि ती तातिएका शरीरहरूलाई चाहिँ हामीले रुममा बेलुकी लिएर आउँछौँ र 0 डिग्रीको एसीको चिसो बनाएर बस्दाखेरि अनि बसेर सुतेका व्यक्ति थाहा छैन भोलि जिउँदो उठ्छ कि उठ्दैन, किनकि
दिनभरि 40-50 डिग्रीको तातो घाममा काम गरेको युवा रुममा फर्केर आएर चाहिँ एसीको चिसोमा आनन्द लिँदाखेरि थाहा छैन भोलि जिउँदो उठिन्छ कि उठिँदैन भनेर। कतिपय युवाहरू प्रवासबाट अकालमा ज्यान गुमाएर चाहिँ स्वदेश फर्किनेको कारण के हो त? परिस्थिति यही हो नि। यही परिस्थितिमा गुज्रिरहेका छन् नि नेपाली युवाहरू। मलाई यतिसम्म दुःख लाग्छ कि कुनै कुनै व्यक्तिहरूले यो अरबमा कुनै कुनै देशका व्यक्तिहरूले नेपाल एउटा जल छ, जमिन छ, जडीबुटी छ, प्राकृतिक हिसाबले सुन्दरताले भरिभराउ देश छ, त्यसमाथि पनि सगरमाथाको देश भनेर चिनिएको छ, गौतम बुद्ध जन्मेको देश भनेर चिनिएको छ, वीर गोर्खालीको देश भनेर चिनिएको छ नेपाल। तर अहिले आएर ठिक त्यसको परिमार्जित भएर अरब देशहरूलाई चाहिँ विकास गर्ने एउटा लेबर जन्माउने देश हो भनेर चाहिँ अरब नेपालीलाई चाहिँ चिन्ने गरेका छ भनेदेखि यो कतिसम्मको दुःखदायक जीवनहरू छ। यिनै दुःखदायक जीवनहरूबाट डिएक्सन कम्पनीको उत्पादनहरूले यी यस्ता खालका वातावरणहरूमा रम्दै गर्दाखेरि, यी यस्ता खालका वातावरणहरूमा चाहिँ बिग्रेको खानाहरू खाएर स्वास्थ्यहरू बिग्रिँदै गर्दाखेरि डिएक्सन कम्पनीका उत्पादनले ती तमाम युवा युवतीहरूको स्वास्थ्यलाई मध्यनजर गरेर उत्पादनलाई सही तरिकाले खाऊ, आफ्नो बिग्रेको स्वास्थ्यलाई चाहिँ बिगारेर होइन सपारेर भोलिका दिनमा तपाईसँग पैसा होस् या नहोस् तर तपाईको साथमा स्वास्थ्य भने पक्कै पनि रहनेछ। एउटा स्वास्थ्य शरीर लिएर नेपाल फर्किँदाखेरि तपाईको आफ्नो घरमा बाँझो रहेका जमिनमा चाहिँ पटा लाएर जोतेर भए पनि तपाईको आफ्नो परिवार पाल्न सक्नुहुन्छ भनेर जिम्मेवारीका साथ डिएक्सन कम्पनीका उत्पादनले स्वास्थ्यप्रति जिम्मेवारी लिएको छ। यदि तपाईँ प्रवासमा चिन्तित बन्नुहुन्छ, यो तरिकाको काम गराइले गर्दाखेरि तपाईको आफ्नो स्वास्थ्यमा विभिन्न किसिमको समस्या लिएर भोलिका दिनमा तपाईँ न पैसा तपाईको हातमा हुन्छ न तपाईको हातमा स्वास्थ्य हुन्छ, पैसा पनि छैन, स्वास्थ्य पनि छैन, अनि जीर्ण शरीर लिएर नेपाल फर्किँदाखेरिको हालत कस्तो हुन्छ, अनि मृत्यु भइसकेपछि रात बकासमा प्याक भएर नेपाल फर्किँदाको हालत कस्तो हुन्छ, एकपटक सोच्नुहोस्, राम्रोसँगले सोच्नुहोस्। यदि तपाईँ प्रवासमै हुनुहुन्छ भनेदेखि त झन् मजाले सोच्नुहोस्। प्रवासमा हुनुहुन्न, स्वदेशमा हुनुहुन्छ भनेदेखि तपाईँको आफन्तलाई सम्झेर एकपटक सोच्नुहोस् र ध्यान दिएर सुन्नुहोस् र विचार गर्नुहोस्। तपाईँको यदि प्रवासमा कोही व्यक्ति हुनुहुन्छ भनेदेखि उहाँलाई कृपया प्लिज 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 बिन्ती गर्छु म तपाईँहरूलाई, आफ्नो स्वास्थ्यको लागि, आफ्नो ज्यानको लागि चाहिँ ख्याल गर्नका लागि सबैले चाहिँ यी चिजहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ यो चिजलाई चाहिँ बुझेर आफ्नो परिवार आफन्तहरूलाई चाहिँ स्वास्थ्यप्रति जिम्मेवारी बन्नका निमित्त चाहिँ तपाईँले पक्कै पनि एकपटक उहाँलाई डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएर डिएक्सन कम्पनीका उत्पादनहरूलाई सही तरिकाले प्रयोग गर्नका निमित्त, सही तरिकाले खानको निमित्त पक्कै पनि आग्रह गर्नुहोस् भन्ने तपाईहरुलाई चाहिँ म आग्रह गर्न चाहन्छु। यो चीजलाई हामीले बुझ्न जरुरी छ। जबसम्म चाहिँ हामीले यो चीजहरुलाई चाहिँ बुझ्दैनौं भनेदेखि हामी यो चीजलाई पक्कै पनि सही तरिकाले तपाईहरुलाई चाहिँ बुझाउन हामी जहिले पनि तल्लीन तरिकाले अघि बढिरहेका हुन्छौं, आफ्नो रफ्तारहरुलाई अघि बढाइरहेका हुन्छौं। अर्को अघि नै भने मैले ती परिवारहरुको पीडालाई हरेक चीजहरुलाई चाहिँ हामी सबैजनाले बुझ्छौं। अर्को अत्यन्तै महत्त्वपूर्ण अनि गहन विषय छ, आफू मरेर गए नि परिवारको यो हालत हुनबाट बचाउनका लागि डिएक्सन गर्नुहोस् भन्ने आह्वान। यो भर्खरै मात्रै सामाजिक सञ्जालमा चाहिँ भाइरल बनेका फोटोहरु छन्। कतिका यो पीडाहरुलाई मैले तपाईहरुलाई यो यामाज देखाउन त नहुने हो, तर म एकदमै क्षमा पनि चाहन्छु। उहाँको पतिको निधन भएको छ, उहाँको पतिको स्वर्गमा चाहिँ बास होस् भन्ने कामना पनि गर्न चाहन्छु। पति क्यान्सर पीडितले मरेको 15 दिन भएको छैन। 15 दिन पछि आफ्नो सानो बच्चालाई बचाउनका निमित्त, उसको लालन पालन गर्नका निमित्त पति गुज्रेको 15 दिनमा श्रीमती रोडमा यो तरिकाले विधुई भेषमा चाहिँ माग्न बसिरहेको छ। थाहा छैन त्यो अबोध बच्चालाई के थाहा यहाँनेरि के भइरहेको छ भन्ने कुरा। यो बच्चालाई के थाहा परिवारको के मेरो बुवा चाहिँ के भएर बित्यो, फर्केर आउने हो कि होइन भन्ने कुरो के थाहा, र ती आमाको कुन हाल भइरहेको होला त्यो बच्चालाई के थाहा, केही पनि थाहा छैन।
यही स्थितिबाट चाहिँ तपाईँ र मेरो आफ्नो परिवारहरूलाई चाहिँ यो स्थिति अर्थात् यो परिस्थितिबाट चाहिँ गुज्रिन नपरोस् भन्नका खातिर नै हो डिएक्सन कम्पनीको सिस्टमलाई अघि बढाउनुहोस् भनेको। डिएक्सन कम्पनीको स्टार डायमन्ड जस्तो एउटा गरिमामय पदलाई चाहिँ एचिभ गरेर मान्छेको मृत्यु भयो भने नि तपाईको पुस्तौनी एउटा सिस्टम हस्तान्तरण गरेर गएको हुन्छ तपाईको आफ्नो पतिले अर्थात् पत्नीले। पक्कै पनि तपाईको महिनाको पहिलो या दोस्रो हप्तामा तपाईलाई डिएक्सन कम्पनीले बोनस नामको चिजले त सम्झिन्छ। त्यो सम्झिँदाखेरि तपाईको स्थिति यो हालतमा आउनु पर्दैन। प्लिज महिला दिदीबहिनीहरूलाई आग्रह गर्छु सबैभन्दा धेरै तपाईँ कोही कसैको आश्रितमा बस्ने कामबाट अब मुक्त हुनुहोस्। ती सोचहरुबाट तपाईँ आफ्नो चाहिँ जीवनलाई चाहिँ अलिकति बेग्लै किसिमको टर्निङ पोइन्टको हिसाबमा चाहिँ सम्हालेर जानुहोस्, ताकि तपाईँ आज कसैले दिन्छ कि भन्ने खालको एउटा आशमा बस्नुभएको छ भनेदेखि त्यो दिने मान्छे बाइ द वे संसार छोडेर गयो भनेदेखि तपाईको स्थिति यो हालतमा आउन नपरोस् भनेर मैले तपाईलाई यो फोटो देखाइराखेको छु। डिएक्सन कम्पनीको सिस्टम यस्तै व्यक्तिहरुको लागि हो जो गरीब छ, जो दिनदुखी छ, जो जीवनमा केही गर्न चाहन्छ, जो जीवनमा केही आमूल परिवर्तन लिएर चाहिँ आफ्नो जीवनलाई चाहिँ परिवर्तनशील तरिकाले चाहिँ अघि बढ्ने खालको सोच गर्छ, साथसाथमा आफ्नो भावी सन्ततिहरुको भविष्यलाई चाहिँ सुनिश्चित गराउन चाहन्छ। तिनै व्यक्तिहरुको लागि डिएक्सन कम्पनी नम्बर 1 छ। आज मैले अघि पनि भने 80-85 लाख युवाहरू युवतीहरू बाहिर देशमा छ। बाहिर देशमा के का लागि आएका छन् भनेदेखि श्रम बेच्नका लागि आएका छन् र आफ्नो परिवारको भविष्यलाई चाहिँ सुनिश्चित बनाउनका निमित्त आएको छन्। ती युवा युवतीको आफ्नो घर परिवारहरू घरमा थुप्रेर बस्नु भएको होला, घरमा कसैले त काम गरेर बस्नु भएको होला, कसैले त ती विदेशमा बस्ने व्यक्तिले कमाएर महिना मरिसकेपछि पठाउँछ अनि किनेर खाउँला भनेर चाहिँ एउटा चाहिँ परजीवी बनेर बसिराख्नु भएको होला। प्लिज तपाईलाई बिन्ती मेरो, तपाईं चाहे स्वदेशमा हुनुहोस् चाहे परदेशको गल्लीमा हुनुहोस्, यदि तपाईले डिएक्सन कम्पनीको बारेमा कसैले तपाईको कानमा सुनाएको छ भनेदेखि प्लिज आजको मितिबाट डिएक्सन कम्पनीलाई तपाईले नेगेटिभ हिसाबले होइन सही र सकारात्मक हिसाबले बुझ्ने कोसिस गर्नुहोस्। किनकि डिएक्सन कम्पनीका उत्पादनहरूले मान्छेको स्वास्थ्यमा प्रचुर मात्रामा फाइदा त पुर्याउँछ, साथमा डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गर्न सकियो भनेदेखि हामी यो अवस्थामा गुज्रिनु पर्दैन, मागेर खानु पर्दैन, आफ्नो बालबच्चाको स्कुल फीको लागि हामी माग्नु पर्दैन, आफ्नो बालबच्चाको टिफिन खर्चको निमित्त आफ्नो इज्जतहरूलाई लिलाम गर्न पर्दैन, आफ्नो बालबच्चा साथमा आफ्नो इज्जत ढाक्नका निमित्त कसैको गाली ग्लोज, कसैको थुकाइहरू, कसैको हेपाई र पेलाइहरू खान पर्दैन। त्यहाँबाट बचाउन सक्ने क्षमता डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टममा छ। तपाईहरुलाई छाती खोलेर भन्न सक्छु म र भन्न चाहन्छु पनि, यदि तपाईको नखुलेको दिमाग छ भनेदेखि प्लिज खोल्नुहोस् एकपटक, किनकि तपाईलाई यी यस्ता खालका हालतबाट मुक्त गराउन सक्ने खालको क्षमता र जिम्मेवारी डिएक्सन कम्पनीले लिन्छ। यो तपाईलाई मैले एउटा चेतना जगाउन मात्रै खोजेको छु र यो फोटो देख्दा एकदमै दुःख लाग्यो मलाई। मेरो आँखाबाट आँसु पनि आयो, किनकि श्रीमान गुमेको 15 दिनमा क्यान्सरको रोगले श्रीमान गुम्छ। क्यान्सरको उपचार गर्दा गर्दै आफ्नो धन सम्पत्तिहरू सबै सिद्धिन्छ, अन्तिममा न ज्यान रहन्छ न धन सम्पत्ति रहन्छ। एउटा परिवार रहेको पनि यो किसिमले चाहिँ आफ्नो जिन्दगी चलाउनु पर्छ भने धिक्कार छ जिन्दगी तपाईँ हामीलाई। र रोग लाग्नबाट बचाउने कोसिस गर्नुहोस्। डिएक्सन कम्पनीका उत्पादनले तमाम निरोगी व्यक्तिलाई रोग लाग्नबाट बचाउन सक्ने खालको क्षमता छ। यदि रोगी पीडितै हुनुहुन्छ भनेदेखि रोगबाट मुक्त गराउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीका उत्पादनमा छ। तसर्थ यो चिजलाई हामी सबैजनाले बुझ्ने कोसिस गरौँ, सबैजनाले मनन गर्ने कोसिस गरौँ। अब गरिबी र गरिबलाई नजिकबाट निहाल्नुहोस्। एकपटक मैले यी सम्पूर्ण कुराहरू तपाईलाई भने, जे जति कुराहरू भने पक्कै पनि तपाईले मनन गर्नुभयो होला।
यदि तपाईँ गरिब हुनुहुन्न भनेदेखि गरिबले लगाएको कपडालाई हेर्नुहोस् एकपटक। यदि तपाईसँग प्रशस्तै मात्रामा धन सम्पत्ति छ भनेदेखि त्यो गरिबीले पिल्सेका व्यक्तिले खाने खानालाई हेर्नुहोस् एकपटक। यदि तपाईँ सुख अनि शैलीको जीवनहरू जिराख्नु भएको छ भनेदेखि प्लिज त्यो गरिब अनि निमुखाको झुपडीमा बेलुकी अर्थात् बिहान साँझ बिहानको छाक तार्नको लागि त्यो झुपडीबाट त्यो झुपडीमा त्यो भित्रको चुलोमा आगो बलेको छ कि छैन, अर्थात् त्यो चुलाबाट धुवाँ निस्किँदै छ कि छैन भनेर एकपटक निहाल्नुहोस्, पक्कै पनि निहाल्नुहोस्। मैले तपाईँलाई धन सम्पत्ति प्रशस्तै मात्रामा ती गरिबलाई दिएर अर्थात् ती गरिब निमुखाको घरमा चाहिँ चुलोको आगो बलाउनु पर्छ जलाउनु पर्छ भनेर भनेको छैन र म भन्नेवाला पनि छैन तपाईँहरूलाई। तर म एउटा आह्वान चाहिँ के गर्छु भने यदि तपाईको नजिकका कोही व्यक्तिहरू गरिब हुनुहुन्छ भनेदेखि, यदि तपाईको कोही छरछिमेक आफन्तहरू गरिबीले पिल्सेर बस्नु भएको छ भनेदेखि भनिन्छ नि एउटा माछा मार्ने कलाको चाहिँ दिएर चाहिँ सिकाइदियो भनेदेखि त्यो मान्छेले जिन्दगीभरि माछा मारेर खान सक्छ, तर मारेर चाहिँ माछा दियो भनेदेखि जिन्दगीभरि मागेर खान पर्ने स्थितिहरू आउँछ भनेर। त्यस्तै तपाईको छरछिमेक आफन्त कोही व्यक्ति यदि यो हालतमा गुज्रिराख्नु भएको छ भनेदेखि निहालेर हेर्नुहोस् अनि एकपटक तपाईको आत्मा अन्तरात्मामा सोच्नुहोस्, बाइ द वे म पनि यही हालमा थिएँ भनेदेखि के हुन्थ्यो होला। एकपटक सोच्नुहोस्, मनन गर्नुहोस् र ती व्यक्तिहरूलाई तपाईले पैसा प्रशस्ति मात्रामा दिनुहोस् भनेर मैले भनेको छैन। कोही पनि लिडरहरूले भन्दैन र डिएक्सनले पनि भन्दैन, तर डिएक्सन कम्पनीको सिस्टम भने पक्कै पनि दिनुहोस् ती व्यक्तिहरूलाई, ती गरिबीले छटपटेर बसेका व्यक्तिहरूलाई डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम भने पक्कै पनि दिनुहोस्, एकपटक सिकाइदिनुहोस् र माछा मार्ने कला अर्थात् सिस्टमबाट अघि बढ्ने कलाको चाहिँ एकपटक ज्ञान दिनुहोस् र ती ज्ञानहरूलाई लिएर संसारभरिका मान्छेहरूमा चाहिँ एउटा चिर परिचित अनुहार बनाउने खालको क्षमताको विकास गर्न सक्ने खालको एउटा शक्ति दिनुहोस्। त्यसले गर्दाखेरि भगवानको स्वरूप तपाईको अनुहारबाट अर्थात् तपाईको हातबाट प्रदान हुनेछ। साथमा तपाईले दिएको ती अवसरहरूलाई चुनौती होइन एउटा अवसरको रूपमा लिएर डिएक्सन कम्पनीको सिस्टमलाई फैलाएर हिँड्यो भनेदेखि ती तमाम गरिब युवाहरू भोलिका दिनमा एउटा धनी धनाढ्यको परिवर्तनको रूपमा चाहिँ परिवर्तन हुनका निमित्त चाहिँ मद्दत पुर्याउँछ डिएक्सन कम्पनीको सिस्टमले भनेदेखि एकपटक तपाईले सिस्टम दिने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईले दिएको सिस्टमलाई राम्रोसँगले बुझाएर दिनुभएको छ भनेदेखि त्यो सिस्टमलाई उसले पक्कै पनि इन्कार गर्दैन। मैले गरिबले कुन हिसाबले हातमा पैसै नभएको व्यक्तिले डिएक्सन कुन हिसाबले गर्ने भनेर मेरो आफ्नो युट्युब च्यानलमा पनि मैले लगाएको छु भिडियो। डिएक्सन कम्पनीले गरिब व्यक्तिको लागि अर्थात् बिजनेस गर्ने खालको व्यक्तिको लागि चाहिँ डिएक्सन कम्पनीले आफ्नो अर्डर फर्ममा बिलमै दुईटा प्राइज लिस्ट छ, दुई किसिमको प्राइज छ। एउटा सिस्टममा नआएको व्यक्तिको लागि भने अर्को सिस्टममा आएको व्यक्तिको लागि। तपाईले गरिब व्यक्तिलाई सिस्टममा लिएर सिस्टममा आएको व्यक्तिको प्राइस लिस्टबाट प्रोडक्ट खरिद गरेर सिस्टममा नआएको व्यक्तिको हिसाबमा चाहिँ बिक्री वितरण गर्न सिकाउनु भयो भनेदेखि त्यसको मुनाफा पनि उसले पाउँछ। साथसाथमा उसले महिनाभरि बेचेको चाहिँ ती उसको पोइन्ट भ्यालुहरू छ, साथमा सेल्स भ्यालु रहन्छ, त्यसको आधारमा उसले बोनस पनि पाउँछ भनेदेखि तपाईले दिनुभएको सेवा उसको लागि धर्म भयो कि भएन एकपटक सोच्नुहोस्। त्यही भएर पनि डिएक्सन गर्नुपर्छ भनेर हामी आह्वान गर्नुको कारण यो हो। एकपटक निहालेर बुझ्नुहोस्, हरेक व्यक्तिले बुझ्नुपर्ने कुराहरू यो। तपाईँ अब डिएक्सनलाई गहिरिएर अध्ययन गर्नुहोस् अनि स्वास्थ्य र आवश्यकतालाई बुझ्ने कोसिस गर्नुहोस्। हरेक व्यक्तिलाई सिकाउने हामीले कला यही नै हो। मैले अहिलेसम्म भनेका कुराहरू तपाईहरुले पक्कै पनि नोटिस गरेर राख्नुभयो होला, दिमागमा सेभ गरेर राख्नुभयो होला। अब त बुझ्नुभयो होला नि डिएक्सन कम्पनी के रहेछ, उत्पादन के रहेछ भनेर। त्यति मात्रै नभइकन स्वास्थ्यले मान्छेलाई कुन ठाउँसम्म पुर्याउँदो रहेछ, एउटा स्वास्थ्यगत हिसाबले उपचार गर्दा गर्दै आफ्नो आय आर्जनको बाटोहरू हुँदैन,
आफूसँग रहेको धन सम्पत्तिहरू सम्पूर्ण सारा हस्पिटललाई बुझाएर सक्छ। अन्तिममा न सास रहन्छ न धन सम्पत्ति रहन्छ, लास बनेर हस्पिटलको बेड शैय्याबाट निस्किन्छ, आफ्नो परिवारलाई रोडमा पुर्याउँछ। यही स्वास्थ्यलाई चाहिँ राम्रो तरिकाले नबुझ्नले गर्दाखेरि तिनै चिजहरूलाई तपाईँ हामीले डिएक्सन कम्पनीको उत्पादन र सिस्टमबाट बुझाउने गरेका छौँ। हरेक चिजहरूलाई हामीले मनन गर्ने गरेका छौँ, हरेक चिजहरूलाई सिकाउने गरेका छौँ र सिकेका कुराहरूलाई अरूमा चाहिँ हामीले पुर्याउने गरेका छौँ। यो तपाईँ हाम्रो एउटा धर्मको हिसाबले हामी मान्छौँ र यो चिजलाई सही तरिकाले बुझ्नु या नबुझ्नु त्यो तपाईँहरूको आफ्नो दिमागमा, आफ्नो क्षमतामा, आफ्नो सोचाइमा भर पर्छ। यदि अहमता अनि इगो लिएर म जतिको ठुलो मान्छे, म जतिको शिक्षित मान्छे, म जतिको मजबुत मान्छे, म जतिको दरो मान्छे, म जतिको विवेकी मान्छे कोही छैन भन्दै तपाईँ पाखुरीमा बल र दमलाई पछार्न थाल्नुभयो भनेदेखि थाहा छैन एक दिन तपाईँको जिन्दगी कुन स्थितिमा गएर गुज्रिन्छ र टुङ्गिन्छ। तसर्थ स्वास्थ्य के हो भन्ने कुरो अगाडि नै थाहा पाउनुहोस् र बुझ्नुहोस्। त्यसलाई राम्रो तरिकाले चाहिँ सुरक्षा प्रदान गर्नका निमित्त हस्पिटलको औषधिलाई माया गर्ने होइन, तपाईँ हामीले डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीको विकास अनिवार्य रूपमा गर्न हुनका लागि आग्रह गर्न चाहन्छु र गहिरिएर बुझ्ने कोसिस गर्नुहोस्। अझै पनि मैले त तपाईहरुलाई मोटामोटी हिसाबमा मात्रै जानकारी गराएको छु। डिएक्सन कम्पनीले वेबसाइटहरू लन्च गरेको छ, वेबसाइटबाट अध्ययन गर्नुहोस्, भिडियोहरू हेरेर अध्ययन गर्नुहोस्, किताबहरू पढेर अध्ययन गर्नुहोस्। साथसाथमा चाहिँ तपाईको आफ्नो सिङ्गो शरीरमा रहेका ती पार्ट पुर्जाहरूलाई सुरक्षा प्रदान गर्नका निमित्त डिएक्सन कम्पनीका उत्पादनहरूले कुन तरिकाले चाहिँ एउटा स्वास्थ्यमा चाहिँ सेक्युरिटीको काम गर्छ भन्ने विषयलाई चाहिँ तपाईले मध्यनजर गर्नुहोस् अनि डिएक्सन प्रतिको मोह बढ्छ पक्कै पनि तपाईलाई। यी सम्पूर्ण चीजहरू बुझिसके पश्चात तपाईले आफ्नो स्वास्थ्य प्रति बुझ्नुभयो, डिएक्सन कम्पनीको सिस्टम प्रति बुझ्नुभयो, समाजको एउटा उत्तरदायित्व जिम्मेवारी प्रति बुझ्नुभयो। हरेक कुराहरूलाई तपाईले बुझिसक्नु भएपछि अब तपाईको पालो आयो। चाहे कुकुरले यो हड्डी छोड्ला तर म डिएक्सन कम्पनीको सिस्टम र कम्पनीलाई कदापि छोड्नेवाला छैन भन्ने खालको एउटा अठोट लिनुहोस्, जुन अठोटले गर्दाखेरि तपाईलाई सफलताको शिखरहरू चुम्नका लागि मद्दत पुर्याउँछ, जुन अठोटले गर्दाखेरि तपाईलाई आफ्नो शैक्षिक नैतिक त्यसपछि गैर जिम्मेवारी तरिकाले बाँच्नु र बस्नु भएको छ भनेदेखि समाजमा तपाईलाई हेर्ने र जय जयकार गर्ने तरिकाहरू भिन्दै रहन्छ र समाजलाई तपाईले परिवर्तन गर्न सक्ने खालको एउटा चेतनाहरू तपाईको आफ्नो दिमागमा रहन्छ। तर अठोट लिने बानीको विकास गर्नुहोस्। मैले नेगेटिभ किसिमको अठोट लिनुहोस् भने छैन। डिएक्सन कम्पनीका उत्पादन र सिस्टमहरू अर्थात् त्यसले गर्ने कामहरूको बारेमा तपाईले बुझिसक्नु भएपछि एउटा यो तरिकाले चाहिँ जिम्मेवारी बनेर चाहिँ आफ्नो अठोट लिनुहोस् भनेर आह्वान गरेको छु मैले तपाईहरुलाई। प्लिज बिन्ती मेरो तपाईहरुलाई यो आह्वानलाई स्वीकार्नुहोस्, स्वीकारेर केही समय मेहनत गर्नुहोस् त डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्नका लागि। तपाईलाई सही तरिकाले अघि बढाउँछ या बढाउँदैन कम्पनीले अनि हेर्दै जानुहोस्। त्यसपछि यी चीजहरूलाई सम्पूर्ण चीजहरूलाई चाहिँ अठोट लिइसके पश्चात र बुझिसके पश्चात तपाई एउटा आफ्नो गोल सेटिङ बनाउनुहोस्, टार्गेट लिनुहोस्। म डिएक्सन कम्पनीका उत्पादनलाई 1 तारिखदेखि 31 तारिखसम्म अर्थात् 30 तारिखसम्म यति 100 यति 1000 पोइन्टको सेल म निकाल्छु डिएक्सन कम्पनीबाट, बिजनेस गर्छु यो तरिकाले। अर्थात् 1 देखि 31 तारिखसम्म चाहिँ मेरो आफ्नो टिममा चाहिँ यति जना नयाँ व्यक्तिलाई चाहिँ म इन्भल्भ गराउँछु र उहाँहरूको स्वास्थ्य प्रति चाहिँ जिम्मेवारीपूर्वक चाहिँ उहाँहरूलाई अघि बढाउँछु भन्ने खालको एउटा अठोट लिएर तपाईले सही निशानी लगाएर चाहिँ गोल पोस्टमा हान्नु भयो भनेदेखि हेर्नुहोस् तपाईलाई 3 देखि 5 महिना भित्र अर्थात् 5 देखि 8 महिना भित्र तपाईले डिएक्सन कम्पनीको अत्यन्तै महत्त्वपूर्ण पद स्टार डायमन्डको पद जुन पद एचिभ गरिसके पश्चात हामीले पाउने सम्पूर्ण डिएक्सन कम्पनीका सेवा सुविधा बोनस जति पनि छन् ती बोनसहरू पुस्तौनी आउने एउटा सिस्टममा चाहिँ हामी प्रवेश गर्न सक्छौं। तसर्थ सही निशानी लगाएर
गोल पोस्टमा गोल हान्ने चाहिँ तपाईँको आफ्नो निर्णय चाहिँ हुनुपर्छ। जुन निर्णयलाई तपाईँ आफू स्वयंले यो चिजलाई चाहिँ बुझेर अघि बढ्ने खालको सोच बनाउनुहोस्, जसले गर्दाखेरि तपाईँलाई सफल व्यक्तिको दर्जामा चिन्नका लागि र चिनाउनका लागि मद्दत पुर्याउँछ। यो चिजलाई जहिले पनि मध्यनजर गर्नुहोस्। सबैजना व्यक्तिले सोच्नुहोस्, गहन तरिकाले जिम्मेवारी तपाईँको आफ्नो काँधमा रहेका जिम्मेवारीलाई र डिरेक्सन कम्पनीको सिस्टम र पद्धतिले दिएको तपाईँलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले चाहिँ भूमिका निर्वाह गर्नका निमित्त चाहिँ तपाईँ जहिले पनि लागि पर्नुहोस्। जुन लागि पराइले गर्दाखेरि तपाईँलाई पक्कै पनि राम्रो कुशल नेतृत्वको हिसाबले एउटा कुशल लिडरको रूपमा परिवर्तन गर्न सिक्ने सकाउनेछ। साथमा चाहिँ तपाईको त्यो कुशल नेतृत्वले गर्दाखेरि तपाईको आफ्नो टिमको जय जयकार, साथसाथमा चाहिँ तपाईले प्रशस्तै मात्रामा आय आर्जनको बाटोहरू सिर्जना गर्न सक्ने खालको व्यक्ति बन्न सक्नुहुनेछ। यिनै चिजहरूलाई मध्यनजर गर्दै तपाईहरु सम्पूर्णलाई के कस्ता लाग्यो यी भनाइहरू, अर्थात् मैले जे जति कुराहरू चाहिँ तपाईहरुलाई बुझाउने कोसिस गरे, सिकाउने कोसिस गरे, तपाईहरुको मन मस्तिष्कमा पुर्याउने कोसिस गरे, तपाईहरुको दिमागमा चाहिँ पुर्याउने कोसिस गरे, यसलाई अठोटले गरेर अघि बढाउन चाहनुहुन्छ या चाहनुहुन्न, यसलाई तपाईले आफ्नो जीवनमा उतार्न चाहनुहुन्छ या चाहनुहुन्न, या तपाई त्यही गरिबीको रेखा मुनि बसेर चाहिँ एउटा पीडामा थचेर बस्न चाहनुहुन्छ कि या म त धनी छु, धनाढ्य छु, ती गरिब चाहिँ अशिक्षित व्यक्तिहरूलाई चाहिँ पेलेरै राख्नुपर्छ, थिचेरै राख्नुपर्छ, गधाई बनाएर राख्नुपर्छ भनेर सोच बनाउनुहुन्छ कि या सेवामुखी बनेर एउटा सेवाको भाव जगाएर चाहिँ धार्मिक हिसाबले चाहिँ एउटा गरिब, दिनदुखी, रोगी, पीडित व्यक्तिहरूको सेवा गर्नको लागि रुचाउनुहुन्छ। यो जिम्मा तपाईहरु सम्पूर्णलाई सुम्पिँदै अहिलेको मेरो आफ्नो प्रेजेन्टेसन मार्फत चाहिँ बिदा माग्ने तर्खरमा जुटे। यतिका समय बसिदिनु भयो, सुनिदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण तरिकाले बुझिदिनु भयो, त्यसको लागि तपाईहरु सम्पूर्ण प्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।